Hello and welcome to my channel. I am Aarti and I always upload beauty and travel video. And आज चाहिँ म चाहिँ मेरो एउटा Neutrogena Hydro Boost Gel cream सँग आइसकेको छु and I am using this for the first time. है मैले आफ्नो first time युज गर्दै छु and यस्तो खालको प्याकेजिङमा चाहिँ आउँछ यो ब्लू कलरको हुँदो रहेछ. I am going to give मेरो चाहिँ रिभ्यू फर्स्ट टाइम लाउँदाखेरिको रिभ्यू चाहिँ अनेस्ट रिभ्यू चाहिँ म हजुरहरूलाई भन्छु है. यो चाहिँ मैले चाहिँ अमेजनबाट किनेको है र यस्तो खालको प्याकेजिङमा चाहिँ यो आउँछ है यस्तो खालको है. र यसलाई यसरी ओपन गरिसकेपछि चाहिँ यस्तो खालको हुन्छ भित्र र यसलाई चाहिँ हामी यसरी निकाल्छौँ. यसको प्याकेजिङ एकदमै राम्रो हो. यो एकदमै ग्लास खालको र बोतलमा आएको छ अनि यस्तो देखिन्छ है. अनि ओपन गर्दाखेरि चाहिँ दिस लुक लाइक दिस एन्ड आई थिङ्क यसको लिड चाहिँ यहाँ टाँसेको छ एन्ड दिस इज लुक लाइक अ क्रिम है. यस्तो खालको क्रिममा छ एन्ड यो here is a lid. Where is the lid? Yeah, here is a lid. र यसरी लिड लाएर आएको हुँदो रहेछ है. You can see this. अनि यस्तो खालको बोतल एकदमै मेसी हुन्छ एकदमै दिस है. र यसको टेक्सचर एकदमै जेल खालको छ है. You can see this. है न क्रिमी न वाटरी है. यस्तो एकदमै जेल खालको टेक्सचर छ. अनि हामीले यसरी आई थिङ्क इट इज हाइड्रेटिङ खालको जस्तो छ जस्तो मलाई लागिरहेको है. किनभने यहाँ मैले लगाउने बित्तिकै मेरो स्किनमा चाहिँ एब्जर्ब भयो जस्तो फिल भइरहेको के. त्यही भएर है. अनि चाहिँ यसमा अरू त केही लेखेको छैन है. के लेखेछ यहाँ चाहिँ डिरेक्टहरू लेखेको रहेछ है. यसमा चाहिँ एप्लाई जेनरली मर्निङ एन्ड इभिनिङ, मसाज इभनली ओभर द फेस एन्ड नेक है. अनि चिल्ड्रेनबाट चाहिँ बचाउने एभोइड हामीले चाहिँ आँखाको एभोइड आइज गर्नु पर्दो रहेछ. इफ द प्रडक्ट गेट इन्टु द आई रेस टु द वाटर है. यो चाहिँ हामीले मर्निङ इभिनिङ दुवै बेला लाउन मिल्छ है दिस मोइस्चराइजर है. एन्ड यो चाहिँ मेरो आज फर्स्ट टाइम चाहिँ मेरो यो रिभ्यू हो है. बट इफ आई लभ यसको म अर्को फुल भिडियो पनि बनाउँछु. इफ यु वान्ट देन यु क्यान कमेन्ट डाउन बिलो है. कमेन्ट गर्नु. अदरवाइज यु क्यान जस्ट म्यासेज मी इन द इन्स्टाग्राम. म चाहिँ इन्स्टाग्रामको चाहिँ फोटोहरू साइडमा राखिदिन्छु. यु क्यान जस्ट म्यासेज मी देयर. म यसको चाहिँ ओभरअल प्रडक्टको रिभ्यू है यो लगाएको चाहिँ 2 week 3 weeks पछि चाहिँ म मेरो अनेस्ट रिभ्यू पनि दिन्छु है. एन्ड यो आज चाहिँ मैले फर्स्ट टाइम लगाउँदैछु. देन कस्तो हुन्छ हेरौँ है त. यो चाहिँ मैले चाहिँ फेस वास गरेर आइसकेर मैले टोनर लगाइसकेँ. नाउ इट्स टाइम फर द मोइस्चराइजर है. म चाहिँ मोइस्चराइजर लगाउँछु. कतिजना आफ्नो फेसमा चाहिँ एब्जर्ब भएको फिल जस्तो भइरहेको मलाई. आफ्टर वेयरिङ दिस मोइस्चराइजर आई एम फिलिङ सो स्मुथ है. मेरो स्किन एकदमै स्मुथ फिल गरिरह र लगाउने बित्तिकै झ्याप्प कस्तो हुँदो रहेछ नि. झ्याप्प फेसले चाहिँ एब्जर्ब गर्दो रहेछ कि. त्यही भएर चाहिँ एकदमै राम्रो लाग्यो है मलाई यो चाहिँ है.
फर्स्ट टाइम युज गर्दाखेरि चाहिँ अब आई डोन्ट नो अबाउट अब मलाई कन्टिन्यू दिन चाहन्छु फर अ मन्थ है। त्यसपछि चाहिँ म रिभ्यू भिडियो पनि बनाउँछु इफ यु वान्ट। यदि हजुरहरूलाई यसको रिभ्यू भिडियो चाहिन्छ भने चाहिँ जस्ट डोन्ट फर्गेट टु कमेन्ट डाउन बिलो है। म कमेन्ट डाउन गर्नु बिलो। यो न्यूट्रोजेनाको चाहिँ मोइस्चराइजर चाहिँ ड्रिप अफ क्लिनिक भन्छ कि यु नो क्लिनिक, आई थिङ्क एभ्रीबडी नो द प्रडक्ट अफ क्लिनिक है। त्यो एकदमै एक्सपेन्सिभ हुन्छ, $40 $50 भनेर हुन्छ है। बट यसलाई चाहिँ ड्रिप भन्छ है यसलाई चाहिँ। अनि यसमा कुनै पनि फेक फ्रेग्रेन्स पनि छैन, नथिङ, केही पनि छैन यसमा, केही पनि फ्रेग्रेन्स नै छैन यसमा। एन्ड इट्स भेरी गुड है। अहिले मैले फर्स्ट टाइम लगाउँदाखेरि चाहिँ एकदमै चाँडो अब्जर्भ भएर फेस एकदमै स्मुथ देखाएको छ है। फर्स्ट टाइम लगाउँदाखेरि आई जस्ट लभ इट है। यति नै हो है। थ्याङ्क यू भेरी मच यो मेरो भिडियो हेर्नको लागि। थ्याङ्क यू, बाई बाई।